सबका कान में घंटी तो मैं हिज बजा हूं अब चुनाव चिन्ह तो घंटी हो तर बजने वाला बैंड सब को बैंड बजने वाला यो भन्न सक्छु। राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लामिछानेले उपनिर्वाचन हुने तीनवट क्षेत्र में अपना उम्मीदवार विजयी हुने दावी गरेका छन्। उनले अब सोडिम दिनहरू आउने र देश आफ्नो पुस्ताले हाँक्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले एकको बदला तीन सांसद लिएर संसद छिर्ने सपना रहेको बताएका छन्। मेरो गोडामा काँडा भिजेका थिए, म ती काँडाहरू टिप्न निहुरिएको हुँ, झुकेको होइन। अब सोडिम दिनहरू आउनेछन् र यो देश हाम्रो पुस्ताले हाँक्नेछ। एकको बदला तीन लिएर सांसद छिर्ने सपना छ, रविले भनेका छन्। नागरिकता सम्बन्धी मुद्दा हारेपछि चितवन दुईबाट निर्वाचित रविको सांसदसँगै उपप्रधान तथा गृहमन्त्रीको पद गुमेको थियो। उनी चितवनबाट फेरि उम्मेद्वार बन्दैछन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले उपचुनाव हुने तीनवटै निर्वाचन क्षेत्रका उम्मेद्वार टुङ्गो लगाउन प्रारम्भिक सूची तयार पारेको छ। तनहु एक, चितवन दुई, बारा दुईमा हुने उपचुनावका लागि बिहिबार राति उम्मेद्वारको प्रारम्भिक सूची बनाएको हो। सो सूचीबाट अन्तिम टुङ्गो लगाइनेछ। चितवन दुईमा पार्टी सभापति चुनाव लड्ने पक्का पक्की नै भएको छ। यो क्षेत्रको प्रारम्भिक सूचीमा उनको मात्र नाम छ। यसअघि मङ्सिर चारको चुनावमा पनि उनी त्यहाँबाट निर्वाचित भएका थिए, तर नागरिकता प्रकरणमा उनको पद गएपछि त्यहाँ उपचुनाव हुन लागेको हो। यस्तै बाह्र दुईमा रमेश खरेल र युवराज न्यौपानेको नाम सूचीमा छ। यीमध्ये एकजनालाई उम्मेद्वार बनाउने भएको छ। यहाँ खरेलको सम्भावना भने निकै बढी छ। मङ्सिर चारमा भएको चुनावमा खरेल आफ्नो पार्टी बनाएर काठमाडौँ एकबाट चुनाव लडी पराजित भएका थिए। बाह्र दुईबाट निर्वाचित जसपाका रामप्रसाद साय उपराष्ट्रपति निर्वाचित भएपछि रिक्त भएको सो क्षेत्रमा चुनाव हुने भएको हो। यस्तै रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त भएको तनौ एकमा सोडिम अग्ले, ईश्वर लामिछाने र डाक्टर रूपक विक घिमिरेको नाम प्रारम्भिक सूचीमा छ। यहाँबाट अग्ले उम्मेद्वार हुने सम्भावना निकै बढी छ। अग्ले हिजो मात्रै काङ्ग्रेस त्यागेर रासपा प्रवेश गरेका थिए। आज जो हाम्रो विरोध गरिरहेका छन्, जो छद्म भेषमा लुकेर कोठाभित्र बसेर विभिन्न फिजिकल र डिजिटल एट्याक गरिरहेका छन्, तिनीहरूलाई म यति मात्र भन्न चाहन्छु, यदि केही नखुवाइकन, गाडी भाडाको व्यवस्था नगरिकन, पेट्रोलको व्यवस्था नगरिकन यसरी जनसागर उर्ल्याउने हो भने हिजोको दिनमा छ वर्ष मैले नागरिकको सेवा गरेको काम आफै गरेर देखाऊ, तिम्रो लागि जनता आफै आउनेछन्। त्यति गरेर देखाऊ, विभेदमा परेकी चेलीको आँगनमा पुग, भोक मैले छटपटाएको मान्छेको घरमा पुग, अन्यायमा परेकाहरूको आवाज बनेर पुग, कसैले आँखा लगाएका चेलीबेटीहरूलाई आँखा लगाउनेको आँखा निकाल्नका लागि पुग, नागरिकको दुःखमा पुग, अस्पतालमा बन्दी भएको बिरामीलाई त्यहाँबाट निकाल्नका लागि पुग, बाटो कसैले कमजोर बनाएको छ भने त्यो कमजोर बाटो बनाएर घुस खानेको छाला काट्नका लागि निस्क, तिम्रा लागि पनि जनसागर यसरी नै हुनेछन्। नत्र केही मान्छेहरू परिचालित गरेर घन्टीको यो आवाज बन्द गर्छु भन्ने कुरा नसोचे पनि हुन्छ। आमाहरूको आशीर्वाद थापेको शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि डग्दैन। खबरदार, त्यो नोटका बिटाहरू त्यतातिर नजाउन्, म खबरदारी गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। मुखमा टेप लगाउनुहोस्, खल्तीमा टेप लगाउनुहोस्, बैङ्कमा पनि टेप लगाउनुहोस्, आफ्ना सन्ड मुन्ड नजाउनुहोस्। खुल्ला चुनाव गरौँ, निष्पक्ष चुनाव गरौँ, चलखेल नगरौँ। कसैले चलखेल गर्ला होसियार रहनु होला। अब तपाईँले मनमा, तपाईँको मनमा घन्टी बजिसकेको छ मलाई थाहा छ, तर अब यो बजेको घन्टीको आवाज थुन्न कोही आएछ भने चलखेलका अगाडि तपाईँ हलचल नगर्नु होला, बाँकी जिम्मा हामी लिनेछौँ। हो, मलाई पुग्यो संसारका सफलभन्दा सफल मान्छेहरूको कथा पढ्न, मलाई पुग्यो। अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्नेछन्। देखे संसारमा ठुला ठुला परिवर्तन गर्नेहरूको शिलालेख, देखे धेरैका मूर्तिहरू, अब शिलालेख हाम्रो पनि लेखिन्छ, अब इतिहास हाम्रो पनि लेखिन्छ। हामी संसदमा गएनौँ भने धेरै मान्छेलाई लागेको छ होला, यसलाई रोक्न सकियो भने त हाम्रा भ्रष्टाचारका फाइल लुकेको लुकै हुन्छन् भनेर, यसलाई रोकियो भने त हाम्रा सबै एजेन्टहरूलाई मजाले पाल्न र पोस्न सकिन्छ भन्ने लागेको होला। यसलाई रोक्न सकियो भने त हाम्रो बेथिपीको श्रृङ्खला निरन्तर चल्छ भन्ने लागेको छ होला। अब हामी रोकिने होइन, अब तपाईँहरूलाई रोक्ने हो, त्यो पनि ठाउँको ठाउँ रोक्ने हो। मलाई चितवनबाट चुनाव लड्नुभन्दा अगाडि धेरै मान्छेहरूले
धेरै विश्लेषकहरूले धेरै मान्छेहरूले भने कि गलत निर्णय गर्यो, चितवनमा गएर गलत निर्णय गर्यो। मैले भने चितवनमा गएर मात्रै सही निर्णय हुन्छ, किनकि चितवन न्याय नपाग्दा जाने ठाउँ भनेको छ। न्याय नपाउँदा चितवनले न्याय दिएको थियो, त्यो न्याय एउटा व्यक्तिलाई गरिएको न्याय थियो, त्यो न्याय एउटा मान्छेलाई अन्याय पर्यो भनेर गरिएको न्याय थियो। तर अब चितवनले सिङ्गो देशलाई न्याय गर्नेछ, चितवनले अब सिङ्गो देशलाई न्याय गर्नेछ। हे मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पनि उहाँहरू जस्तै बुढाबुढी हुनेछौ, कुप्रो पर्नेछौ, दाँत झर्नेछ, अहिले भएका गालाहरू चाउरी पर्नेछन्, मुजा पर्नेछन् निधारहरू। अनि त्यतिखेर तिम्रा छोरा नातिले चाहिँ तिमीलाई सोध्नेछन्, हजुरबा हजुरआमा, हाम्रो देश कहिलेबाट यति राम्रो भएको? त्यतिखेर तिमीहरूले भन्नेछौ, त्यतिखेर तिमीहरूले भन्नेछौ कि एक दिन चितवनले रवि लामिछानेलाई न्याय दियो, रवि लामिछाने चुनाव लड्न चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायो, उसका उम्मेदवार सबैलाई जिताएर पठायो, घन्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्नेछौ। वृद्ध उमेरमा पुग्नुभएका बाबाआमाले फल देख्न पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, तर चिन्ता नगर्नुहोस् बा, तपाईँका नाति नातिनाको जिम्मा लिएको छु, आरामले तपाईँ जान सक्नुहुनेछ, कुनै चिन्ता लिनु पर्दैन, अलिकति पनि पिर लिनु पर्दैन। तपाईँको छोरो सपुत बन्न सक्छ सक्दैन थाहा छैन, कपुत कहिल्यै बन्दैन, ढुक्क भएर बस्नुहोस्, आराधना गर्नुहोस्, पूजा गर्नुहोस्, मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, चर्च जानुहोस्, ढुक्क भएर बस्नुहोस्। तपाईँको छोरोले तपाईँको हुर्कदै गरेको पुस्ताको जिम्मा लिएको छ, कागज गरेर राख्नुहोस्, औलाको छाप लगाउन भोलि बिहानै आइपुग्छु। हामीले एक सुका पैसा दिएका छैनौँ, एक थोपो पेट्रोल दिएका छैनौँ, एक छाक खाना खुवाएका छैनौँ, स्वस्फूर्त रूपमा आफ्नै पैसाले आफै आएको यो हुल सामान्य हुल होइन। यो भिड केवल मान्छेहरूको भिड होइन, नेपालमा परिवर्तन आवश्यक छ भन्नका लागि आफै जुर्मुराएर उठेको यो भिड हो, यो घन्टी हो, यो आवाज हो कि अब यो देश परिवर्तन भएरै छोड्नेछ, यो त्यस्तो आवाज हो। आज त म चुनावी सभामा छु, आज त मलाई भोट चाहिएको थियो होला, तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए, तपाईँले भोट दिएर पठाएका मान्छेहरू घरभित्र मास्क लाएर तास खेलेर बसिरहेका थिए, यो यसरी काम गरेका थिए। हामीले त्यसको पर्वाह नगरी जनता बचाउन मतको निमित्त लाग्यौँ, तर यहाँ केही गर्छु भन्नेले केही पनि नगर्नेहरूलाई जवाब दिएर बस्नुपर्ने रहेछ, केही पनि नगर्नेहरूलाई सधैँ जवाब दिँदा दिँदा हैरान भएर अब म जवाब होइन समाधान खोज्नको निमित्त यो बाटोमा हिँडेको छु र समाधान खोजेरै छाड्नेछु।